आज अस्मिताको बुकबाट एउटा क्वेसन हामी गर्छौँ, एउटा गर्छौँ। अब यो हप्ता अस्मिताको बुकबाट गर्ने हो। एउटा क्वेसन छ, फेरि क्वेसन ब्याङ्क रिभिजन गर्छ एकचोटि। त्यतिखेर यहाँ क्वेसन नम्बर 7.1 9 युनिट 7 हो, 12 भने क्वेसन नम्बर 12 हो। यसरी टेबलमा या लिस्टमा हामीलाई गिभन साएर साथ दियो हुँदैन, चाहिएको चाहिँ त्यहाँबाट तान्ने तलपट्टि चाहिँ के छ भने के सोधेको छ त्यही हेर्ने। युआर गिभन दि फलोइङ इन्फर्मेसन एबाउट रिजेन्ट कम्पनी विच प्रड्युसेस दि रिजेन्ट बल पेन्स। एउटा कम्पनीले बल पेन प्रड्युस गर्छ, त्यसको इन्फर्मेसनहरू छ। ए नम्बरमा सोधेको छ हाउ मेनी बल पेन्स वर सोल्ड इन 2014। द रिजन नेट इन्कम वाज रुपिस 6 लाख। यो चाहिँ साह्रो गिभन हो, नेट इन्कम। नेट इन्कम यहाँ इज इक्वल टु रुपिस 6 लाख। ए नम्बरमा सोधेको छ हाउ मेनी बल पेन्स वर सोल्ड इन 2014, क्वान्टिटी सोल्ड। क्यु इज इक्वल टु वाट यो सोधेको छ। अब नेट इन्कमको लागि हामीलाई सेलिङ प्राइस पर युनिट, भेरिएबल कस्ट पर युनिट, फिक्स कस्ट, इन्ट्रेस्ट निकाल्नको लागि इन्ट्रेस्ट रेट, डेप्ट, यो दुइटाले मल्टिप्लाई गर्ने भने इन्ट्रेस्ट निस्किन्छ, ट्याक्स दिएको छ। अब हामीले वी ह्याभ यस्तो फर्मुला आउँछ कि नेट इन्कम, नेट इन्कम इज इक्वल टु सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट माइनस इन्ट्रेस्ट। यदि सबै घटाइसकेपछि ट्याक्स घटाउने, 1 माइनस टी गर्ने हो भने बल्ल के हुन्छ भन्दाखेरि नेट इन्कम आउँछ। अर यो नेट इन्कम कति छ, 6 लाख इज इक्वल टु सेल्स निकाल्ने ठाउँमा हामीले सेलिङ प्राइस पर युनिट इन्टु क्यू गर्ने, 35 सेलिङ प्राइस पर युनिट हो, इन्टु क्यू निकाल्नु पर्ने हो हामीलाई, सेल्स यो हो नि त। माइनस यहाँ भेरिएबल कस्ट पर युनिट नै हामीलाई 29 दिएको छ, 29 इन्टु क्यू 29 होइन 19 हो, सरी यहाँ 19 छ है। नाइन्टिन क्यू हुन्छ, अरू नि त घटाउनु पऱ्यो। माइनस फिक्स कस्ट त 2 लाख, फेरि के छ डेप्ट इन्ट्रेस्ट निकाल्नु पऱ्यो, माइनस इन्ट्रेस्ट यहाँ वर्किङ नोटमा निकाल्ने, तलपट्टि वर्किङ नोट गर, इन्ट्रेस्ट इज इक्वल टु डेप्ट छ 3 लाख, 12% ब्याज छ, 3 लाख इन्टु 12% 1 2 बाह्र तिन 36 36,000 हुन्छ। वान माइनस ट्याक्स कति छ, 40%, 0.4। अब यसलाई सल्भ गर्दै गरेर क्यू निकाल्ने, यो सल्भ गर्न नि इजी छ, यो डिभाइड हुन्छ 0.6, 0.6 डिभाइड गरेपछि 10 लाख भयो, अनि यो र यो जोडिन्छ यता आएर 2,37,000, 12,37,000 भयो। योबाट यो घटाउन मिल्छ, 11 क्यू हुन्छ होइन, 16 क्यू हुन्छ, लास्टमा 16 डिभाइड गर्ने हो क्यू निकाल्नलाई, गर्दै जाउँ। और 6 लाख
डिवाइडेड बाय 0.6 कर दिए मैं 0.4 घटाएर एक चोटी ट्याक्स को। अब यहाँ मैथ को मैं कि एडजस्ट कर दिए 35 माइनस 19 कर 16 क्यू होता। यह दुटा मैं जोड़ दें, ये माइनस र माइनस जोड़न पे माइनस 2,36,000 सॉरी 16 क्यू माइनस 2,37,000 2,37,000 राइट। हेर आउँ त यो 2,00,000 र यो 36,000 जोडेको यो बढ्यो यो घटाएको यसलाई 0.6 यता डिभाइड गर्न लग्यो अर यो आयो 10,00,000 यता 10,00,000 जोड्ने यसलाई यता राख्ने 16 क्यु इज इक्वल टु 10,00,000 प्लस 3,37,000 सरी 2,37,000 और क्यू इज इक्वल टू 12,37,000 डिवाइडेड बाय 16 एउटा जीरो बढी भयो जस्तो लाग्यो निकाल्नु कति आउँछ क्यू इज इक्वल टू यूनिट बारह लाख 36,000 डिवाइड बाय 16 करें मैं 77,250 यूनिट आउँछ। यदि गरिसकेपछि फेरि इन्कम स्टेटमेन्ट बनाउनु पर्ने छ यहाँ कि यहाँ अब यत्तिकै गर्ने होला क्यालकुलेट द डिग्री अफ अपरेटिङ लिभरेज फाइनेन्सियल लिभरेज एन्ड कम्बाइन्ड लिभरेज फर दि कम्पनी भनेर भनेको छ बीमा त्यो सोधेको छ बीमा हाईमा डिग्री अफ अपरेटिङ लिभरेज DOL is equal to what? IIM degree of financial leverage. Degree of financial leverage. And finally, degree of combined leverage. DCL is equal to what? यो तिनवटा कुरा सोधेको छ डिग्री अफ अपरेटिङ लिभरेज डिग्री अफ फाइनेन्सियल लिभरेज डिग्री अफ कम्बाइन्ड लिभरेज। अब यति गरिदिउँ अब इन्कम स्टेटमेन्ट बनाउने हो भने सजिलो चाहिँ हुन्छ मैले अलिकति टेक्निकल्ली इजी भन्यो भने डिफिकल्ट भयो भने फास्ट मेथड गरेँ। DOL इज इक्वल टु कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी। कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेरिएबल कस्ट तलपट्टि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट। यसमा निकाल्नु सेल्स भनेको हाम्रो यो 77 यो क्युबी इन्टु एस गर्नुपर्छ है 77,250 इन्टु सेलिङ प्राइस पर युनिट कति छ हाम्रो 35 minus 77,250 into 19 divided by 77,250 into 35 minus 77,250 into 19 माइनस फिक्स कस्ट 2,00,000
निकाल्नु कति आउँछ यहाँनिर गरेँ मैले यसै कल्ड यो माथिको छुट्टै तलको छुट्टै निकाल्ने है यो तलको एबिआइडी माथिको सिएम हो पछि चाहिन्छ यिनीहरू मैले क्यालकुलेटर युज गरेँ 16 इन्टु गर्दा हुन्छ यो यो दुइटाको डिफ्रेन्ट कति छ 16 छ के भयो इन्टु 16 गरिदिएँ मैले 77250 माथि आयो 12,37,000 कन्ट्रिब्युसन मार्जिन आयो 12,36,000 डिभाइड बाई इबिआइटी माइनस 2,00,000 गर्ने हो 10,37,000 निकाल्नु कति आउँछ टाइम्स बाह्र लाख छत्तिस हजार डिभाइड बाई 10,36,000 सरी कहाँ भयो त्यो डिभाइडेड बाई 10,36,000 1.19 टाइम्स अब आई नम्बरमा डिग्री अफ फाइनेन्सियल लिभरेज इज इक्वल टु इबिआइडी इबिआइडी यहाँ तल आएको छ डिभाइडेड बाई इबिआइडी माइनस इन्ट्रेस्ट इबिआइडी डिभाइड बाई इबिडी हो प्रिफरेन्स सेयर भएको भए प्रिफरेन्स डिभिडेन्ड नै राख्नु पर्थ्यो छैन इबिआइडी छ 10,36,000 डिभाइडेड बाई 10,36,000 माइनस 36,000 अनि माथि कता निकालेको छौँ यो निकाल्नु कति आउँछ 10,36,000 माइनस 10,37,000 डिभाइड बाई 10,00,000 कति टाइम्स आयो 10,37,000 डिभाइडेड बाई 10,00,000 1.036 1.036 अब डिग्री अफ कम्बाइन्ड लिभरेज डिसिएल इज इक्वल टु डिओएल इन्टु डिएफएल डिओएल चाहिँ 1.19 इन्टु 1.036 निकाल्नु इन्टु 1.19 गरिदिएँ मैले एन्सर सँगसँगै 1.23 टाइम्स 1.23 टाइम्स देयरफोर डिग्री अफ अपरेटिङ फाइनेन्सियल एन्ड combined leverage are 1.919 times 1.19 times 1.3
36 times and 1.036 रहेछ त्यसपछि एन्ड 1.23 टाइम्स रेस्पेक्टिभली रेस्पेक्टिभली यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ कम्प्लिट गर्नु पऱ्यो अझ बी नम्बरमा पनि सोधेको छ सी नम्बरमा पनि सोधेको छ अब सी नम्बरको चाहिँ तिमीहरूले गर्ने सपोज द्याट कम्पनी रिस्ट्रक्चर इट्स क्यापिटल स्ट्रक्चर इन्क्रिजिङ डेप टु 1 मिलियन यो डेपको ठाउँमा 1 मिलियन आउने 10 लाख हो त्यो भनेको प्रिपेयर प्रोफर्मा इन्कम स्टेटमेन्ट एन्ड क्यालकुलेट द डिग्री अफ कम्बाइन लिभरेज एज्युमिङ द सेम लेभल अफ सेल्स क्यालकुलेटेड इन पार्ट ए यो 10 लाख हुने हो भने ब्याजको ठाउँमा त चेन्ज हुन्छ कि इन्ट्रेस्टमा हामीले कति निकाल्यो 36,000 निकालेको ठाउँमा 3 लाख सरी 1,12,000 हुन्छ 12% हुने ब्याज त्यही कुरा तलपट्टि गरौँ बी नम्बर भयो तलपट्टि सीमा हेरौँ साह्रो ब्याज कि नै यसलाई पज गरेर साह्रै नभए ल अगाडि बढ सी नम्बरमा गिभन हामीलाई डेप्ट इज इक्वल टु रुपिज 1 मिलियन दिएको छ इन्ट्रेस्ट निकाल्नु पऱ्यो नयाँ इन्ट्रेस्ट इज इक्वल टु 12% अफ 1 मिलियन इज इक्वल टु रुपिज 1,20,000 हुन्छ अब इन्कम स्टेटमेन्ट बनायो भने इन्कम स्टेटमेन्ट अमाउन्ट रुपिस अरू त चेन्ज गर भने होइन नि है यसले एकचोटि हेरौँ माथि क्यालकुलेट द डिग्री अफ कम्बाइन लिभरेज एज्युमिङ द सेम लेभल अफ सेल्स क्यालकुलेटेड इन पार्ट ए पहिला इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो अनि त्यसपछि फेरि के छ भन्दाखेरि चाहिँ कम्बाइन डिग्री अफ कम्बाइन लिभरेज निकाल्नु पऱ्यो अब इबिआइडीबाट सुरु गर्दा हुन्छ माथिको इबिआइडी हामीले कता निकालेका छौँ यसको चेन्ज इबिआइडीमा मात्र हुन्छ यहाँ इबिआइडी निक्लिएको छ इबिआइडी इज इक्वल टु 12,36,000 हो कि 10,26,36,000 त्यहाँबाट गर्दा हुन्छ इबिआइडी 10,36,000 लेस इन्ट्रेस्ट 1,20,000 घटाउ नि इबिटी आउँछ त्यसपछि लेस ट्याक्स 40% घटाउने नेट इन्कम निकालेर छोड्ने है यो एउटा अर्को सेकेन्ड पार्टमा डिग्री अफ कम्बाइन लिभरेज डिसिएल इज इक्वल टु इज इक्वल टु कन्ट्रिब्युसन मार्जिन डिभाइडेड बाई के छ भन्दाखेरि इबिटी चाहिँ यहाँको लिएर राख्ने हो कन्ट्रिब्युसन मार्जिन हामीले माथि निकालिसकेको राख्ने किन यसले चेन्ज गर्ने कन्ट्रिब्युसन मार्जिनलाई होइन इबिटीलाई मात्रै हो कन्ट्रिब्युसन मार्जिन हामीले माथि निकालेको छ कति छ कन्ट्रिब्युसन मार्जिन इज इक्वल टु 12,36,000 12,36,000 डिभाइड बाई इबिटी निकाल टाइम्स यति मैले निकालेँ है यसरी चाहिँ यसलाई कम्प्लिट गर्नु पऱ्यो